धर्मदेशीस वर्ष 2024 को कार्यकारी उपाध्यक्ष तथा यस सत्ताको मूल संयोजक मदन बस्नेतको तर्फबाट स्वीकार होस्। जयसीसमा नमस्कार। जय जयसीस। नेतृत्वको निम्ति विभिन्न कामका निम्ति विभिन्न उदाहरणीय सफल कामको निम्ति अगाडि बढ्नको निम्ति सिकाएर लेखा निखारेर व्यक्तित्व विकास गरेर लिडरशिप क्षमताबाट सिकाउँदछ। तपाईलाई थाहा नै छ प्रत्येक वर्ष परदेशीले यही सगरमाथा खेल मैदानमा समापन लोकनृत्य तथा हाउजी कार्यक्रम तम्बोला कार्यक्रम गरेर समापन गर्ने गर्दछ। तसर्थ आज पनि हामीले जेसिया युथ भनेर 2081 कार्तिक 6 गते मंगलबार तरवार चोकबाट स्लो बाइक रेसबाट सुरु गरेर आज कार्तिक 13 गते मंगलबार हामीले समापन सगरमाथा खेल मैदानमा गर्दै छौं। हाम्रो 6 गते मंगलबार सुरु भएको स्लो बाइक पके पनि सुजित बनाले संयोजकतामा भव्य र सभ्य तरिकाले कार्यक्रम गर्नु भएको थियो। उहाँलाई म हृदयदेखि स्वागत सम्मान गर्न चाहन्छु, किनभने मैले 7 वटा कार्यक्रम गर्दै गर्दाखेरि उहाँले मलाई भरपूर म एउटा मूल संयोजक भएर मैले संयोजकहरूलाई छुट्याएर काम दिएको थिएँ। उहाँले सम्पूर्ण संयोजकहरूले मलाई आज साथ दिनु भएको, पके पनि यो सत्ता समापन यसरी गर्न सकिँदैन थियो। उहाँहरुको साथ र मायाले गर्दाखेरि मैले आज यो भव्य सभ्य तरिकाले आजको यस समापन कार्यक्रम गर्न सकिरहेको छु। र दोस्रो कार्यक्रम हाम्रो ओराटरी कम्पिटिसन, उहाँ चाहिँ संयोजक सुरज छेत्री हुनुहुन्थ्यो। यो कार्यक्रम राष्ट्रिय जनसाई कलेजमा भएको थियो भने हेल्थ क्याम्प अस्मिता चौधरीले गर्नु भएको थियो। त्यसैगरी एरिया ए फुटबल टुर्नामेन्ट गरेको थियौं, त्यो एन्जल सेट्सको संयोजकतामा गरेको थियौं। त्यसैले नै चेस कम्पिटिसन हाम्रो सचिवालयमा सुमन रेग्मीद्वारा गरिएको थियो। र आजको लास्ट समापन लोकनृत्यको अहिले भर्खर तपाईलाई स्वागत मन्त्रतिर जानुभएका गोविन्द घिमिरेजी हुनुहुन्छ भने पक्कै पनि भरे हाम्रो मनोरञ्जनात्मक खेल हाउजी जो चाहिँ अहिले गलेर भरे मस्तसँगले आनन्द लिएर हामीले हाउजी खेलेर साउजी बन्न सक्छौँ। त्यसको टिकट 1000 रुपैयाँ मात्रै छ। त्यसमा चाहिँ 6 वटा फार हुन्छ। हामीले यता राइट साइडमा यहाँ ब्यानर लगाएर देखिराख्नु भएको छ, यहाँ टिकट पाइन्छ, तपाईले पक्कै पनि किनेर खेल्न सक्नुहुनेछ। त्यो भन्दै म यो 2 शब्द यही किन्न चाहन्छु। धन्यवाद। जय जयसिंह।